नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। गणतन्त्र इन्डोनेसियाले 77औं स्वतन्त्रता दिवस नेपालमा पनि मनाएको छ। दिवसका अवसरमा नेपालका लागि इन्डोनेसियाका अवैतनिक वाणिज्य दूतको आकारले रानी पोखरीमा झण्डो उत्तोलन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको प्रसङ्गमा बुधबार बिहान आयोजित एक कार्यक्रम बीच नेपालका लागि इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत एवं आइजेपी ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले झण्डोत्तोलन गरिएको वा इन्डोनेसियाको झण्डोत्तोलन गर्नुभएको थियो। कार्यक्रममा ढकालले इन्डोनेसियाको 77औं स्वतन्त्रता दिवसका अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल र गणतन्त्र इन्डोनेसिया बीच समधुर सम्बन्ध रहेको र आगामी दिनमा यसलाई जनस्तरसम्म पुर्याउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ, जसले दुई देश बीचको आपसी व्यापार तथा अनुभव आदान प्रदानले दुवै देशका जनता तथा सरकारले फाइदा लिन सक्ने प्रशस्त सम्भावना रहेको यो सम्बन्धलाई आगामी दिनमा अझ प्रगाढ र समधुर बनाउने कुरामा समेत जोड दिनुभएको छ। नेपाल र गणतन्त्र इन्डोनेसिया बीच सन् 1960मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपालका लागि इन्डोनेसियाको गैर आवासीय राजदूतको कार्यालय बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। इन्डोनेसिया लगायत राष्ट्रहरूमध्येको सबभन्दा ठुलो अर्थतन्त्र हो नेपाल इन्डोनेसिया बीचको व्यापारले परिणाम पनि ठुलो रहेको छ भने दुई देश बीच पर्यटन लगायत व्यापार व्यवसायका क्षेत्रमा थुप्रै सम्भाव्यता बोकेको बताएको छ। झण्डोत्तोलन कार्यक्रममा नेपालमा बसोबास गर्दै आइरहेका इन्डोनेसियन मूलका नागरिक वाणिज्य दूत कार्यालय तथा आइएमई ग्रुपमा कार्यरत कर्मचारीहरूको उपस्थित रहेको थियो। कारागारभित्र बन्दीको उपचारका लागि छुट्टै अस्पताल वा स्वास्थ्य चौकीको व्यवस्थापन गरिने भएको छ। कारागार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमा कारागारमा बन्दी जीवन बिताइरहेकालाई उपचार गर्न छुट्टै अस्पताल वा स्वास्थ्य चौकी स्थापना गर्न थालिएको छ। विधेयकमा 500 बढी बन्दी रहेको प्रत्येक कारागारमा तोकिए बमोजिम शैय्या रहेको एउटा अस्पताल र सोभन्दा कम बढी भए कारागारमा एउटा स्वास्थ्य चौकीको व्यवस्थापन गर्नुपर्ने उल्लेख गरिएको छ। पटनासभा राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमाथि संशोधन गर्दै कारागारभित्रका सबै बन्दीलाई चिकित्सकद्वारा कम्तीमा 2 महिनामा एक पटक वा नियमित र आवश्यकता अनुसार निःशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गर्नुपर्ने बताएको छ। त्यस्तै बन्दीले नियमित रूपमा सेवन गर्ने औषधि कारागार कार्यालयले उपलब्ध गराउनु पर्ने, कारागार प्रशासनले बन्दीको प्रयोजन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम गराउनु पर्ने, एउटै कारागारका पुरुष महिला बन्दी र कारागारमा रहेको बन्दीसँग कारागारमा नरहेको पुरुष वा महिलाले विवाह गर्ने चाहेमा विवाह दर्ताका लागि कारागार प्रशासन समक्ष निवेदन दिनुपर्ने र विवाह दर्ता गर्न अनुमति दिनुपर्ने उल्लेख गरिएको छ। त्यस्तै विधेयकमा कारागार प्रशासनले तोकिएको भन्दा बढी रहेमा आवश्यकता अनुसार आधारभूत माध्यमिक खुल्ला वा दूर शिक्षाको लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने, निरीक्षकलाई पूर्ण वा औपचारिक शिक्षा त्यस्तै अन्य प्रकृतिको पठन पाठनका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने समेत उल्लेख गरिएको छ। विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा दफावार छलफल भइरहेको छ। बुधबार समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रको सभापतित्वमा भएको छलफलमा विभिन्न संशोधनका बुँदा समिति सदस्यले राखेको समितिका उपसचिव नवराज खनालले जानकारी दिनुभएको छ। भोलि पनि विधेयकमा दफावार छलफल हुने उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट सिद्ध्याउने भनेर हिँडेको माओवादी केन्द्रको नाममा केही भन्नु बाँकी नरहेको बताउनु भएको छ। पार्टी कार्यालय च्याम्बरमा आयोजित कार्यक्रममा ओलीले
माओवादी केन्द्र कम्युनिस्ट सिद्ध्याउन नेपाली काङ्ग्रेसको पछि लागेको बताउनु भएको छ। त्यस्तो माओवादीको के कुरा गर्ने फुवा गर्दै काङ्ग्रेसलाई पछ्याउँदै हिँडिरहेको छ। ओलीले भन्नुभएको छ, माओवादीले सही वा घाइते अपाङ्गता बिर्सिएको आरोप लगाउनु भएको छ। महान जनयुद्ध भयो, 17,000 मरे, कति अङ्गभङ्ग भए। उहाँले भन्नुभयो, युद्धमा होमिएका युवाहरू आज कहाँ छन् र अपाङ्ग कहाँ छन्। ओलीले नेताका आफन्त जाँड खाएर मरे पनि शालिग बनाएको तर युद्धमा मारिएकाहरूको नामै नभएको बताउनु भएको छ। जाँड खाएर मरेकाहरूको शालिग बनाएको छ, युद्धमा मरेकाहरूको शालिग बनाएको छ। ओलीले भन्नुभयो, युद्धमा मरेकाहरूको नामै छैन, के थियो कहाँ थियो, त्यस्तो माओवादीको कुरा के गर्नु, उहाँले भन्नुभएको छ। सत्ता गठबन्धन बीच सिट बाँडफाँड गर्न बनेको कार्यदलको बैठक निष्कर्षविहीन बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आजको बैठकमा संयोजकले सिट बाँडफाँडको मोडालिटी पेश गर्ने भनिए पनि सहमति नभएपछि बैठक निष्कर्षविहीन बनेको कार्यदल सदस्य राम सायद यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार हालसम्म भएको बैठकको प्रगतिका विषयमा अब शीर्ष नेतालाई ब्रिफिङ गरेर सोही अनुसार शनिबार बैठक बस्ने पनि सहमति भएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले नेपालका सिमेन्ट उद्योगीहरूले जायज मागलाई सम्बोधन गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। बुधबार वन मन्त्रालय पुग्नुभएका नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरूसँगको छलफलमा मन्त्री यादवले नेपालका सिमेन्ट उद्योगहरूलाई प्रोत्साहन गर्न उहाँहरूको जायज मागलाई सम्बोधन गर्न आफू सकारात्मक रहेको बताउनु भएको छ। उद्योगीहरूलाई प्रोत्साहन गर्नु सरकारको दायित्व हो। तपाईँहरूलाई परेका समस्याको समाधानका लागि वन मन्त्रालय सकारात्मक छ। हामीबाट हुने कामहरू हामी गर्छौँ र अन्य मन्त्रालयसँग पनि समन्वय र समाधानका लागि पहल गर्नेछौँ, उहाँले भन्नुभएको छ। भेटघाटका क्रममा सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष बुद्रराम थापाले अब नियमावली 2079 का केही प्रावधानहरूका कारण सिमेन्ट उद्योग सङ्कटमा परेको जानकारी गराउनु भएको छ। उहाँले प्रावधानहरू संशोधन नहुँदा नेपाली सिमेन्टको मूल्य बढेर जाने र अन्य मुलुकमा निर्यात गर्न नसकिने बताउँदै प्रावधानहरूलाई संशोधन गरेर नेपालको सिमेन्ट उद्योगलाई सङ्कटबाट बाहिर निकाल्न आग्रह गर्नुभएको छ। जवाफमा उद्योगीहरूले उठाएको मागप्रति आफू गम्भीर भएको र जायज मागलाई नियमावली संशोधन गरेर भए पनि संशोधन गर्ने मन्त्री यादवले बताउनु भएको छ। मन्त्री यादवले नियमावलीमा रहेका बाधा व्यवधानलाई आवश्यक संशोधन गर्नका लागि अध्ययन गर्न एउटा व्यक्तिहरूको टोली गठन गर्न निर्देशन समेत दिनुभएको छ। टोलीले 7 दिनभित्र उद्योग व्यवसायी र त्यस क्षेत्रका प्राविधिक जानकारहरूसँग छलफल गरी आवश्यक अध्ययन गरेर प्रतिवेदन प्रस्तुत गरेर सोही प्रतिवेदनको आधारमा नियमावलीका प्रावधानहरू सच्याएर उद्योगीहरूको जायज मागलाई पुरा गरिने उहाँका स्वकीय सचिव निखिल बरुवालले जानकारी दिनुभएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान आर्थिक रूपले टाढ पल्टिएको छ। आन्तरिक कलह विवादका कारण प्रतिष्ठान टाढ पल्टिएको हो। प्रतिष्ठानका रजिस्ट्रार डाक्टर सुरेश सङ्ग्रौलाले श्वेत पत्र जारी गर्दै कर्मचारीलाई गलत वा तलब खुवाउने मुस्किल रहेको बताउनु भएको छ। खर्च बढेको छ, आम्दानी बढेको छैन, उहाँले भन्नुभएको छ। विभिन्न कारणले प्रतिष्ठान धाराशायी हुने अवस्थामा पुगेका छन्। प्रतिष्ठानको उपकुलपतिमा डाक्टर ज्ञानेन्द्र गिरी नियुक्त भएपछि प्रतिष्ठान निरन्तर घाटामा गएको सङ्ग्रौलाले जानकारी दिनुभएको छ। 2076 अन्तिम साता तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको सिफारिसमा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गिरीलाई उपकुलपति नियुक्त गर्नुभएको हो। गिरी 2074 सालको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा ढकाललाई भोट माग्न दौडिनु भएको थियो। उहाँको व्यवस्थापकीय क्षमता कमजोर भएका कारणले प्रतिष्ठान धाराशायी भयो। प्रतिष्ठानका एक पदाधिकारीले भन्नुभएको छ, उहाँ विरुद्धको आन्दोलन रोकिएको छैन। 1 वर्ष यता प्रधानाध्यापक
विद्यार्थी कर्मचारीले प्रतिष्ठान सुधारको माग राख्दै आन्दोलन गर्दै आउनुभएको छ। गिरी उपकुलपतिमा नियुक्त हुनु अघि आर्थिक वर्ष 2075-76 प्रतिष्ठान 58 करोड रुपियाँ मुनाफामा थियो। गिरीको नेतृत्वमा सुरु भएपछि आर्थिक वर्ष 2076-77 प्रतिष्ठान 29 करोड 43 लाख नोक्सानीमा गयो भने यो वर्ष आन्तरिक आम्दानी 1 अर्ब 93 करोड 81 लाख हुँदा सरकारले 26 करोड 4 लाख अनुदान उपलब्ध गराएको थियो। सञ्चालन खर्च 2 अर्ब 19 करोड 85 लाख पुगेको छ। गोर्खा सङ्ग्रहालयमा पर्यटक आकर्षण गर्न नयाँ उपाय लगाएको छ। यो त राजा पृथ्वीनारायण शाहले प्रतिबिम्बनसँगै सेल्फी। त्यसका लागि गोर्खा नगरपालिका 6 का ओम बहादुर श्रेष्ठ राजा पृथ्वीनारायण शाहकै जस्तो वेशभूषामा सजिएर तरबार सहित सङ्ग्रहालय परिसरमा बस्नुहुनेछ। सङ्ग्रहालय परिसर आउने पर्यटकले उहाँसँग सेल्फी खिच्न सक्ने ऐतिहासिक क्षेत्र निर्धारण गर्ने वा संरक्षण विकास समिति गोर्खाले जनाएको छ। पर्यटनलाई थप केही समय जिल्लामा भुलाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अभियान थालिएको समिति अध्यक्ष सुरेशमान श्रेष्ठले बताउनु भएको छ। आम औपचारिक रूपमा प्रतिबिम्बन पृथ्वीनारायण शाह भन्ने कार्यक्रमको आरम्भ गर्यौं उहाँले भन्नुभएको छ। अब यसले निरन्तरता पाउँछ। उहाँका अनुसार बिहान 10 देखि 5 बजेसम्म श्रेष्ठ पृथ्वीनारायण शाहको वेशभूषामा सजिएर सङ्ग्रहालय परिसरमा बस्नुहुन्छ। सेल्फी खिच्न आउनेहरूले शुल्क पनि तिर्नुपर्ने समितिका सल्लाहकार एवं अभियान संयोजक राजु बाबु श्रेष्ठले बताउनु भएको छ। जिल्लाभित्रका पर्यटकका लागि 20 रुपियाँ, जिल्ला बाहिरका पर्यटकका लागि 50 रुपियाँ, सामूहिक तस्बिर खिचाउन चाहनेका लागि 100 रुपियाँ तिर्नुपर्ने उहाँले जानकारी दिनुभएको छ। इच्छुक पर्यटकले पृथ्वीनारायण शाहको पोसाक लगाएर फोटो समेत खिच्न सक्ने समितिले जनाएको छ। त्यसका लागि प्रति व्यक्ति 300 रुपियाँ शुल्क तिर्नुपर्नेछ। जिल्ला आउने पर्यटकलाई घोडा सवारको समेत व्यवस्था गरिएको समितिले जनाएको छ। राज्य एकीकरणको अभियानमा राजा पृथ्वीनारायण शाहले गरेको योगदान र उनले राज्य गरेको गोर्खा दरबारको इतिहास प्रचारसँगै संरक्षणमा समेत सघाउ पुग्ने अपेक्षा गरिएको छ। गल्याङ नगरपालिकाभित्र 20,000 वृक्षारोपण गरेर गल्याङ नगरपालिकालाई स्वच्छ सफा र हराभरा नगरको रूपमा विकास गराउने अभियानमा छु। नगर प्रमुख गुरुप्रसाद भट्टराई समृद्ध समुन्नतिको लागि सुन्दर र हरियाली गल्याङ नगरपालिका भन्ने मूल नाराका साथ सब डिभिजन वन कार्यालय गल्याङको प्राविधिक सहयोग र गल्याङ नगरपालिका गल्याङको आयोजनामा लल्याङदेखि जिमुवासम्मको सडक किनारमा वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख गुरुप्रसाद भट्टराईले सो कुरा बताउनु भएको हो। GN 794261 कार्यक्रम अन्तर्गत रहेर वातावरण संरक्षण वा गर्ने नगरलाई हरियाली बनाउने अभियानमा आफूहरू प्रचार गर्ने भन्दा पनि काम गर्ने अभियानका साथ अगाडि बढेको कुरा बताउनु भएको छ। उहाँले वृक्षारोपणले वन तथा वातावरण संरक्षणको साथै मानव जीवनको समेत स्वच्छ हावा लिन टेवा पुग्नुको साथै सडकको संरक्षणमा बेड बिरुवाको महत्त्वपूर्ण भूमिका हुने र सडकको आयु समेत लामो हुने, घाम पानीले समेत सडकलाई प्रभाव नपार्ने भएकाले पनि 12 मासे हरिया रुख बिरुवा रोपणले बाटोको संरक्षणमा समेत टेवा पुग्ने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, वृक्षारोपणले बाढी पहिरो भुक्से जानबाट समेत जोगाउने, पानीका मुहानको संरक्षण हुने, फुल फुल्ने र नफुल्ने नगरलाई सौन्दर्यमा प्रदान गर्ने भएकाले पनि आफ्नो घर वरपर वृक्षारोपण गर्नुपर्ने र बताउँदै जसले वृक्षारोपण गरेको छ त्यसको तथ्याङ्क राखेर ट्याग लगाएर त्यसको वार्षिक रूपमा मूल्याङ्कन गर्ने अभियान रहेको पनि कुरा नगर प्रमुख भट्टराईले बताउनु भएको छ। शिक्षक कर्मचारी मित्रहरू र प्यारा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, बच्चा बच्चीहरू लगायत हामी जति उपस्थित छौँ कार्यक्रमका साथीहरू
सम्पूर्ण म यो जुन वृक्षारोपण कार्यक्रमको सहभागिता हिजो हामी करिब यसै बेला यो गल्याङ बारीचौर सडक खण्ड खास गरी गल्याङ चापाकोट सडक खण्डको बिचमा गल्याङ चापाकोट अन्तर्गत गल्याङ बारीचौर सडक खण्डमा चाहिँ रहेर जुन बाटो कम्प्लिट भएको छ यो सडकको चाहिँ छेउ किनारमा वृक्षारोपण कार्यक्रम गर्ने जुन हाम्रो एउटा तयारी हाम्रो वनको रूपमा सर सहित हाम्रो धर्म सरले मलाई लाग्छ 4 महिना अगाडि चाहिँ सबैभन्दा चाहिँ छिटो यो कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई चाहिँ सजेसन दिनुभएको थियो। त्यही अन्तर्गत मैले एउटा मानसिकता बनाउँदै थिएँ। त्यसै बिचमा चाहिँ फेरि हाम्रो रूपमा सरले चाहिँ अस्ति मेरो अफिसमै गएर चाहिँ यो टाइपको एउटा प्रोग्राम दिनु पऱ्यो भन्ने आउने वर्षहरूका लागि पनि चाहिँ उहाँको चाहिँ अलिक व्यापक प्रोग्रामसहित चाहिँ सर प्रस्तुत हुनुभयो। मलाई अत्यन्त हर्षित र म अलिकति उत्साहित पनि र अलिकति थोरै साथ पाए जस्तो मलाई चाहिँ अलिकति सपोर्ट थपिए जस्तो अलिकति चाहिँ थोरै जाँगर चाहिँ प्लस भए जस्तो त्यस्तो खालको चाहिँ मलाई महसुस पनि भयो। त्यसपछि उहाँसँग मैले सेयर गरेँ। मैले चाहिँ त्यहाँ हाम्रो स्कुल वरपर र स्कुलभित्रको चाहिँ हाम्रो जे जति हाम्रो क्षमता छ हामीले चाहिँ हाम्रो ढङ्गले चाहिँ एउटा सपोर्ट गर्छौँ। यसलाई यो प्रोग्रामलाई चाहिँ सब डिभिजन वन कार्यालय गल्याङका प्रमुख रुखमार्ग सुवेदीले भन्नुभयो कपुर, वीरेन्द्र फुल, मैंगो, स्टिम, गुलाम लगायतका 500 बिरुवा रोपिएको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो आगामी दिनमा यसलाई नगरपालिकाभित्रका विभिन्न सडक छेउछाउमा तथा खाली ठाउँमा वृक्षारोपण गर्ने अभियानमा रहेको कुरा बताउनु भएको छ। स्थानीय समाजसेवी धर्मेन्द्र देव खनालले भन्नुभयो स्थानीय सरकार वन कार्यालय स्थानीयको सहभागितामा सडक वनलाई संरक्षण गर्ने अभियानमा सहकारी गरेर अगाडि बढेको कुरामा जोड दिनु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले गाउँपालिकाभित्रका सबैलाई 20 युनिट बिजुली निःशुल्क उपलब्ध गराउने भएको छ। गाउँपालिकाको बैठकले प्रत्येक घरधुरीले खपत गर्ने न्यूनतम 20 युनिटसम्म बिजुली आफैले भुक्तानी गर्ने निर्णय गरेको हो। गाउँपालिकाले नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरी आर्थिक वर्ष 2076-77 देखि 6 महिनामा पालिकाभित्रका सबै घरधुरीमा खपत हुने न्यूनतम 20 युनिट बराबरको रकम भुक्तानी गर्दै आइरहेको गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले बताउनु भएको छ। गाउँपालिकाको मुख्य सडक र सबै घर उज्यालो कार्यक्रम अन्तर्गत गाउँवासीहरूलाई न्यूनतम 20 युनिटसम्मको बिजुलीको महसुल आफैले बेहोर्दै आइरहेको छ। गाउँपालिकाले प्राधिकरणलाई हालसम्म 4616 घरधुरीलाई 20 युनिटसम्मको खर्च बेहोर्दै आएको छ भने आर्थिक अभावका कारण केही पनि नागरिकले अँध्यारोमा बस्न नपरोस् भन्ने अभियानमा चलाएका छौँ। अध्यक्ष थापाले भन्नुभयो अभियानबाट अति विपन्न समुदायका नागरिक बढी लाभान्वित हुनुभएको छ। न्यूनतम 20 युनिटसम्मको महसुल गाउँपालिकाले बेहोर्ने भएपछि 1200 देखि 1500 सम्म परिवारले थप रकम भुक्तानी गर्नुपर्ने नदेखिएको अध्यक्ष थापाले बताउनु भएको छ। 20 युनिटभन्दा बढी माथि खपत भएको बिजुलीको महसुल उपभोक्ता स्वयंले भुक्तानी गर्नुपर्नेछ। गाउँपालिकाले पुराना काठका पोल हटाएर नयाँ मापदण्डका राखेको छ भने गाउँपालिकाले इन्डक्सन चुलो वितरणमा जोड दिएको छ। ऊर्जा प्रवर्धन कार्यक्रम अन्तर्गत मुख्य सडक किनारमा 60 सोलर बत्ती जडान गरेको छ भने 110 वटा बिना सोलरका बत्ती जडान गरिएको अध्यक्ष थापाले बताउनु भएको छ। कालीगण्डकीले 7 वटै वडाका प्रत्येक घरधुरीमा बिजुली पुर्याएको छ। 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत परियोजना यही पालिकाको वडा नम्बर 5, 6 र 7 मा पर्छ। वडा नम्बर 7 को मिर्मी बजारमा केही तल बाँध बाँडेर जलाशय निर्माण गरे सुरुङ मार्ग हुँदै वडा नम्बर 5 को बेलटारीमा विद्युत उत्पादन गृहमा पानी खसालिएको आयोजकले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार नेटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।